नमस्कार अनि म हार्दिक स्वागत गर्दछु आजको यस भिडियोमा। म प्रदीप ढङ्गा। आजको यस भिडियोमा हामी कक्षा 11 को अनिवार्य नेपाली अन्तर्गत वीर पुर्खा पाठको अभ्यासमा रहेको अनिवार्य नेपाली भित्र रहेको भाषा तत्त्वमा रहेको जुन त्यो वर्णको वर्गीकरण र त्यसको परिचय अन्तर्गतका कुराहरू हामी पढ्दैछौँ। त्यस सँगसँगै यी र यस्तै भिडियोहरूका लागि तपाईहरूले टिच नेपाललाई सब्सक्राइब गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अब हामी आजको पाठ सुरु गरौँ। हामीले अब वर्णको वर्गीकरण भनिरहँदा सामान्यतया हामीले वर्ण र त्यसका के छन् त वर्ण अथवा के हुन् भन्ने कुरालाई हामीले हेर्नुपर्छ। सामान्य हामीले हेर्न सक्छौँ मानिसका ध्वनि अवयवबाट अथवा भनौँ मानिसका उच्चारण अङ्गहरूको सहायताबाट जुन ध्वनि उच्चारण हुन्छ अथवा जुन चाहिँ सार्थक ध्वनि हुन्छ त्यसलाई हामीले वर्ण भन्ने गर्दछौँ। जस्तै क प्लस आल काल हुन्छ, त्यस्तै ख प्लस आल खाल, च प्लस आल चाल, जस्तै त प्लस आल ताल। जस्तै माथिका एउटै आधार आलमा जुन फरक फरक ध्वनि मिसाउँदा फरक फरक अर्थ दिने शब्द बनेका छन्। त्यसकारण जुन यो क ख च त जस्ता ध्वनिहरू सार्थक अर्थात् अर्थ दिने अर्थयुक्त छन्। जस्तै अब यी वर्णहरूमा हामीले लेख्य स्वर वर्ण र व्यञ्जन वर्ण दुई प्रकारका वर्णहरू हामीले हेर्छौँ। त्यस अन्तर्गतमा लेख्य स्वर वर्णहरू अ आ इ ई उ ऊ ऋ ए ऐ ओ औ र अ हुन्। त्यस्तै स्वर वर्णहरू अन्तर्गतमा पनि जुन कथ्य स्वर वर्णहरू हुन्छन्, मतलब कथ्य र लेख्य भन्नाले जुन हामीले लेख्छौँ त्यसलाई हामीले लेख्य भन्छौँ र जुन बोल्दा मात्रामा प्रयोग गर्छौँ, बोल्ने क्रममा प्रयोग हुने जुन वर्णहरू हुन्छन् त्यसलाई हामीले कथ्य वर्णहरू भन्छौँ। त्यस अन्तर्गत कथ्य स्वर वर्ण अ आ इ उ ए र ओ हुन्। ती बाहेकका अन्य वर्णहरूलाई हामीले लेख्ने क्रममा मात्र प्रयोग गर्ने गर्दछौँ। त्यस्तै लेख्य व्यञ्जन वर्णहरूमा हामीले क ख ग घ ङ छ छ ज झ य ट ठ ड ढ अण त थ द ध न हामीले यहाँ देख्न सक्छौँ। त्यस्तै अब हामीले व्यञ्जन वर्णहरूको वर्गीकरणका लागि जुन यो क खदेखिबाट ज्ञसम्मका जुन वर्णहरू छन् ती वर्णहरू लेख्य व्यञ्जन वर्ण हुन् भने ती बाहेकका 29 वटा व्यञ्जन वर्णहरू जुन वर्णहरू क ख ग घ ङ च छ ज झ ट ठ ड ढ त थ द ध न प फ ब भ म ए र ल व स ह यिनीहरू कथ्य व्यञ्जन वर्ण मात्र हुन्। र आजको कक्षामा हामी यही व्यञ्जन वर्णहरूको कथ्य स्वरूपलाई मात्र वर्गीकरण गर्ने गर्दछौँ। व्यञ्जन वर्णहरूलाई कथ्य स्वरूपका आधारमा निम्न 4 वटा आधारहरूमा वर्गीकरण गर्ने गरिन्छ। 4 वटा आधारहरूमा हामीले यसलाई छुट्याउने गर्छौँ। पहिलो आधार उच्चारण स्थानका आधारमा, दोस्रो उच्चारण प्रयत्नका आधारमा, तेस्रो घोषत्वको आधारमा, चौथो प्राणत्वको आधारमा। त्यस्तै अब उच्चारण स्थानका आधारमा भन्नाले वर्णहरू कुन स्थानबाट अथवा भनौँ मानिसका ध्वनि अवयव भन्नाले हाम्रो ओठदेखिबाट तल घाँटीदेखि हुँदै फोक्सोसम्मका जसरी स्वर निस्कनका लागि अथवा ध्वनि निस्कनका लागि प्रयोगमा आउने जति पनि अवयवहरू पार्ट्सहरू अथवा ध्वनिका अङ्गहरू हाम्रा शरीरका अङ्गहरू हुन्छन् त्यसलाई ध्वनि अवयव भन्छौँ। र ती वर्णहरूलाई उच्चारण गर्दा कहाँ कहाँबाट चाहिँ उच्चारण हुन्छन् भन्ने आधारलाई उच्चारण स्थानका आधार भन्छौँ। त्यस्तै उच्चारण स्थानका आधारमा अब यी वर्णहरूलाई हामीले कसरी छुट्याउँछौँ अथवा कुन रूपमा छुट्याउँछौँ भनेर हामी यहाँ हेर्छौँ। त्यस्तै हेरौँ, उच्चारण स्थानका आधारमा पहिलो आधार छ कण्ठ्यवर्ण। कण्ठ्यवर्ण भन्नाले चाहिँ यी क ख ग घ ङ वर्णहरू उच्चारण हुँदा
हाम्रो घाँटीमा नै उच्चारण हुने, घाँटीभन्दा बाहिरका जति पनि ध्वनि अवयवहरू छन् तिनीहरू निष्क्रिय रूपमा रहेर उच्चारित हुने वर्ण कण्ठ्य वर्ण हो। कण्ठ्य वर्ण अन्तर्गत क, ख, ग, घ, ङ पर्दछन्। त्यस्तै दोस्रो छ दन्त्य वर्ण। दन्त्य भन्नाले यी वर्णहरू उच्चारण गर्ने क्रममा अथवा यी जुन वर्णहरू हामीले उच्चारण गर्छौँ ती वर्ण उच्चारण गर्दा हाम्रो जिब्रो दाँतमा गएर छुने गर्दछ अथवा जिब्रोले दाँतमा छोइसके पछाडि मात्र यी वर्णहरूको उच्चारण हुने गर्दछ। यसलाई दन्त्य वर्ण भनेर हामीले भन्ने गर्छौँ। त्यस दन्त्य वर्ण अन्तर्गत त, थ, द र ध दन्त्य वर्ण हुन्। त्यस्तै अर्को वर्ण छ वर्ष्य अथवा दन्तमूलीय। यसलाई हामीले वर्ष्य पनि भन्ने गर्छौँ र दन्तमूलीय वर्ण पनि भन्ने गर्छौँ। मतलब जुन यो हाम्रो दाँतभन्दा पछाडिको दाँतको मूल अथवा दाँतको जरामा जिब्रोले छोएर अथवा भनौँ जुन यो हाम्रो दाँतभन्दा पछाडिका जुन धर्का धर्का रहेका भागहरू हुन्छन् ती भागमा छोएर उच्चारण हुने वर्णलाई हामीले दन्तमूलीय वर्ण भन्छौँ। जस्तै च, छ, ज, झ, ठ, ठ, ड, ढ, न, र, ल, स यी वर्णहरू उच्चारण गर्दा जिब्रोले हाम्रो पछिल्लो दाँतभन्दा पछाडिको भागलाई छोएर उच्चारण हुने गर्दछ। त्यसैले यसलाई हामीले दन्तमूलीय वा वर्ष्य वर्ण भन्छौँ। त्यस्तै अर्को चौथो छ तालव्य वर्ण। जुन यो हाम्रो धर्का परेको भागभन्दा पछाडिको जुन यो नरम भाग छ यो नरम भागमा जिब्रोको भागले छोएर उच्चारण हुने वर्णलाई हामीले तालव्य वर्ण भन्छौँ। त्यसमा तालव्य वर्ण अन्तर्गत य पर्दछ। त्यस्तै ओष्ठ्य वर्ण। हाम्रा दुवै ओठहरूको सक्रियतामा हाम्रो दुवै ओठ एक आपसमा जोडिएर जुन वर्णहरू उच्चारण हुने गर्दछन् त्यसरी उच्चारित हुने वर्णलाई ओष्ठ्य वर्ण भनेर भन्ने गरिन्छ। त्यस ओष्ठ्य वर्ण अन्तर्गत प, फ, ब, भ, म अनि व पर्दछन्। त्यस्तै अर्को छ अतिकण्ठ्य वा स्वर यन्त्रमुखी वर्ण। अतिकण्ठ्य अथवा स्वर यन्त्रमुखी वर्ण अन्तर्गत ह वर्ण पर्दछन्। अतिकण्ठ्य अथवा स्वर यन्त्रमुखी वर्ण भन्नाले जुन वर्ण उच्चारण गर्दा हाम्रो घाँटीको भित्री भागमा सास रहेर उच्चारित हुन्छन् अथवा जुन वर्ण सास घाँटीको भित्री भागमा उच्चारित रहेर अन्य निष्क्रिय रूपमा रहने जुन शरीर अन्य अङ्गहरू हुन्छन् जुन ध्वनि अवयवहरू अरू निष्क्रिय रूपमा रहेर घाँटीको भित्री भागमा उच्चारण हुने भएका कारणले यसलाई स्वर यन्त्रमुखी वर्ण भनिएको हो र त्यो वर्ण ह हो। अब त्यसपछि दोस्रो आधार उच्चारण प्रयत्नको आधारमा। उच्चारण प्रयत्न भन्नाले हामीले जुन वर्णहरू उच्चारण गर्छौँ ती वर्णहरू उच्चारण हुने क्रममा जुन वर्णहरू हामीले बोल्ने क्रममा सास कसरी परिचालन हुन्छ त अथवा सास कसरी बाहिर निस्कन्छ, सास बाहिर निस्कने क्रममा कतिपयमा घर्षण हुने कतिपयमा घर्षण नहुने जुन किसिमका अवस्थाहरू हुन्छन् त्यस आधारमा वर्णहरूलाई छुट्याउनु भनेको उच्चारण प्रयत्नको आधारमा वर्णहरूलाई छुट्याउनु हो। यस आधारमा हामीले वर्णहरूलाई छुट्याउँदा पहिलो वर्ण स्पर्शी वर्ण। स्पर्शी वर्ण भन्नाले कुनै पनि वर्ण उच्चारण हुँदा जस्तै हामीले जुन यो वर्ण उच्चारण गर्छौँ यी वर्णहरू उच्चारण गर्दा हाम्रो मुखको माध्यमबाट जुन सास बाहिर निस्कँदा कुनै न कुनै कतै न कतै ठाउँमा सासले छोएर उच्चारण हुने जुन वर्णहरू हुन्छन् यसलाई हामीले स्पर्शी वर्ण भन्छौँ। त्यस अन्तर्गत क, ख, ग, घ, ट, ठ, ड, ढ, त, थ, द, ध, प, फ, ब, भ पर्दछन्। त्यस्तै अर्को छ स्पर्श सङ्घर्षी वर्ण। स्पर्श सङ्घर्षी भन्नाले कुनै वर्ण उच्चारण हुनका लागि जुन यो वर्णहरू उच्चारण हुँदा सासको मात्रा थोरै मात्रामा रोकिएर अथवा सास बाहिर निस्कने क्रममा केही थोरै रोकिएर जुन वर्ण उच्चारण हुने गर्छन् त्यसलाई हामीले स्पर्श सङ्घर्षी वर्ण भन्ने गर्छौँ। ती वर्णहरू च, छ,
ज र झ हुन्। त्यस्तै अर्को वर्ण छ सङ्घर्षी वर्ण। सङ्घर्षी भन्नाले सासको मात्रा बाहिर निस्कने क्रममा अथवा यी वर्णहरू उच्चारण गर्ने क्रममा सास असाध्यै रोकिएर अथवा जुन सास बाहिर निस्कनका लागि एक किसिमको अवरोध सिर्जना भएर मात्र निस्कने जुन वर्ण हुन्छन् त्यसलाई हामीले सङ्घर्षी वर्ण भन्ने गर्छौँ। त्यस्तै अर्को छ नासिक्य वर्ण। नासिक्य वर्ण भन्नाले सास मुखको माध्यमबाट नभएर नाकको माध्यमबाट जसरी बाहिरिन्छ त्यसरी नाकको माध्यमबाट बाहिरिएर उच्चारण हुनेवाला जुन वर्ण हुन्छन् त्यसलाई हामीले नासिक्य वर्ण भन्ने गर्दछौँ। ती नासिक्य वर्णहरू ङ, न र म हुन् अथवा ङ, न, म यी तीनवटा वर्ण नासिक्य वर्ण हुन्। त्यस्तै अर्को वर्ण पार्श्विक वर्ण। पार्श्विक भन्नाले पार्श्व भनेको पछिल्लो भाग अनि त्यस्तै यो पार्श्विक वर्ण भनेको चाहिँ हाम्रो जिब्रोका दुई कुनाबाट जसरी सास बाहिर निस्किएर यी वर्ण उच्चारण हुन्छन् यस्ता वर्णलाई हामीले पार्श्विक वर्ण भन्ने गर्दछौँ। ती पार्श्विक वर्णहरू अथवा ती पार्श्विक वर्ण ल हो अथवा ल उच्चारण गर्दा जिब्रोका दुई कुनाबाट सास निस्केर उच्चारण हुने गर्दछन्। त्यस्तै अर्को वर्ण कम्पित वर्ण। कम्पित भन्नाले हाम्रो जिब्रोलाई थर्काएर हाम्रो जिब्रो जब यो वर्ण उच्चारण गर्ने क्रममा केही मात्रामा थर्किएर उच्चारण हुन्छ यसलाई हामीले कम्पित वर्ण भन्ने गर्दछौँ। जस्तै हामीले र उच्चारण गर्दा जिब्रोमा थोरै कम्पन हुने गर्दछ, त्यसकारणले यो वर्णलाई कम्पित वर्ण भनिन्छ। त्यसपछि अर्धस्वर वर्ण। अर्धस्वर भन्नाले जुन वर्णहरूलाई हामीले आधा रहेको अवस्थामा पनि अथवा हलन्त भएको अवस्थामा पनि हामीले पूर्ण उच्चारण गर्छौँ, हलन्त वर्ण हुँदा पनि हामीले पूर्ण उच्चारण गर्ने यी वर्णहरूलाई हामीले अर्धस्वर वर्ण भनेर भन्ने गर्छौँ। त्यसमध्येका यी अर्धस्वर वर्णहरू य अनि व हुन्। त्यसपछि अर्को तेस्रो आधार छ घोषत्वको आधारमा वर्णहरूको वर्गीकरण। घोषत्वको आधारमा यी वर्णहरूलाई हामीले छुट्याउँदा स्वर चिम्टीमा आउने कम्पनको मात्राको आधारमा हामीले वर्णहरूलाई छुट्याउँछौँ, त्यसलाई घोषत्वको आधार भन्ने गरिन्छ। अथवा भनौँ हाम्रो जुन यो घाँटी छेउमा भएका अथवा जुन स्वर चिम्टी हुन्छ त्यसमा थोरै कम्पन हुन्छ अथवा धेरै कम्पन हुन्छ, त्यसलाई त्यसको आधारमा हामीले जुन वर्णहरूलाई छुट्याउने गर्छौँ कम कम्पन हुने र बढी कम्पन हुने वर्णहरूका आधारमा हामीले जुन वर्णलाई छुट्याउँछौँ त्यो आधार भनेको घोषत्वको आधार हो। घोषत्वको आधारमा पहिलो वर्ण अघोष वर्ण। अघोष वर्ण अन्तर्गत कुनै वर्ण उच्चारण गर्ने क्रममा स्वर चिम्टीमा थोरै मात्रा कम्पन आउँछ भने स्वर चिम्टीमा थोरै कम्पन आउने जुन वर्णहरू हुन्छन् ती वर्णहरूलाई हामीले अघोष वर्ण भन्दछौँ। ती वर्णहरू क च ट त प ख छ ठ थ फ त्यसपछि स हो। अब पछाडि कोष्टकमा 1 2 स लेखिएको छ, यसलाई हामी योभन्दा तलको तालिकामा अहिले हेरेर हामी भन्छौँ। त्यसपछि अर्को सघोष वर्णहरू छन्। सघोष भन्नाले अथवा यसलाई घोष पनि भन्ने गरिन्छ। यी सघोष वर्णहरू भन्नाले जुन वर्णहरू उच्चारण गर्दा हाम्रो स्वर चिम्टीमा बढी कम्पन आउने गर्छ, त्यो धेरै कम्पन आउने आधारमा हामीले यो वर्णलाई सघोष वर्ण भनेर भन्ने गर्दछौँ। ती वर्णहरू ग ज ड द ब घ झ ढ ध भ ङ न म ए र ल व रहेका छन्। यसमा पनि हामीले देख्न सक्छौँ यो तालिकामा यसमा 3 4 5 ए र ल व ह राखिएको छ। जसरी हामीले माथि अघोष अन्तर्गत 1 2 स राखेका छौँ। 1 2 भन्नाले यो 1 भयो, 1 अन्तर्गतका क च ट त प, त्यसपछि 2 अन्तर्गतका
ख छ ठ थ फ अनि त्यो बाहेकको वर्ण भनेको स वर्ण रहेको छ। त्यस्तै अब सहोस अन्तर्गतमा 3 4 5 3 4 5 3 अन्तर्गतका ग ज ड द ब घ झ ढ ध भ अनि त्यस्तै 5 अन्तर्गतका ङ न म ए र ल व ह अथवा भनौँ यो तालिकामा भए अन्तर्गत कालो अक्षरमा रहेका जति सबै अघोष वर्णहरू हुन् र त्योभन्दा बाहेकका रातोमा भएका सबै सघोष वर्णहरू हुन्। त्यसपछि चौथो आधार प्राणत्वको आधार। प्राणत्व भन्नाले प्राण भनेको हामीले सास भन्ने बुझ्नु पर्दछ। उच्चारण गर्दा हामीले जुन वर्णहरू उच्चारण गर्छौँ ती वर्णहरू उच्चारण गर्दा सासको मात्रा धेरै अथवा थोरै जुन बाहिरिन्छ त्यसैको आधारमा हामीले यसलाई छुट्याउने गर्दछौँ। त्यसको आधारमा अल्पप्राण वर्णहरू। अल्पप्राण भन्नाले कुनै पनि वर्ण उच्चारण गर्दा सासको मात्रा थोरै आउँछ थोरै बाहिरिन्छ भने त्यसलाई हामीले अल्पप्राण वर्ण भन्ने गर्दछौँ। अल्प भनेको थोरै, प्राण भनेको सास अथवा थोरै सास बाहिरिएर उच्चारण हुने वर्णहरूलाई हामीले अल्पप्राण वर्ण भन्दछौँ। ती अल्पप्राण वर्णहरू क च ट त प ग ज ड द ब ङ न म ए र ल व हुन्। त्यस्तै अर्को दोस्रो महाप्राण वर्ण। महाप्राण वर्ण भन्नाले जुन वर्ण उच्चारण गर्ने क्रममा सासको मात्रा बढी बाहिरिन्छ धेरै बाहिरिन्छ त्यसलाई अथवा ती वर्णहरूलाई महाप्राण वर्ण भन्ने गर्दछौँ। ती वर्णहरू ख छ ठ थ फ घ झ ढ ध भ स ह हुन्। यसमा तालिकामा देखिएको जुन 1 3 5 यो अल्पप्राण अन्तर्गतका 1 3 5 ए र ल व त्यसपछि महाप्राण अन्तर्गतका 2 4 सह छन्। यसलाई हामी यसरी हेर्न सक्छौँ। जस्तै अल्पप्राण अन्तर्गतका 1 हामीले यहाँ देख्न सक्छौँ। अल्पप्राण अन्तर्गत 1 अल्पप्राण क च ट त प त्यस्तै 3 ग ज ड द ब त्यस्तै 5 ङ न म र त्योभन्दा बाहेक ए र ल व ह यी वर्ण ए र ल व वर्ण हामीले अल्पप्राण अन्तर्गत देख्छौँ। त्यस्तै महाप्राण वर्णहरूमा 2 त्यसपछि 4 अथवा 2 भन्नाले ख छ ठ थ फ र घ झ ढ ध भ अनि त्यसपछि स र ह यी वर्णहरू महाप्राण वर्ण अन्तर्गत पर्छौँ। आजको यस भिडियोमा हामीले वर्णहरूसँग सम्बन्धित वर्ण र वर्णको वर्गीकरणहरू हामीले पढ्यौँ। बाँकी हामी यस्तै भिडियोहरूका लागि आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु र हाम्रा यस्तै अन्य भिडियोहरू र यो भिडियोमा रहेका सल्लाह सुझावका लागि हाम्रो यस भिडियोलाई कमेन्ट गरिदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद।